हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कठघरामा भ्याउने हाम्रो मिशन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। गृहमन्त्री बनेपछि प्रहरी मुख्यालयको पहिलो भ्रमणमा आएका वामदेवले डीआईजीहरूलाई फुलीको सपना बाँडे। वामदेवले भने, डीआईजी साहबहरू, तपाईको बढुवा एक साताभित्र हुनेछ। एआईजी बन्ने डीआईजी साहबहरूलाई म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। डीआईजीहरू आफ्नो काँधमा फुली थपिएको कल्पनामा डुब्न थालिसकेका थिए। बढुवा हुनेमा ढुक्क भएकाहरूलाई तत्कालै शुभकामना आउन थाल्यो। पदोन्नतिको सूचीमा नाम भए नभएको पत्ता नपाउनेहरू अलमलमा परे। तत्कालै डीआईजीहरू बढुवाको सूचीमा आफ्नो स्थान सुरक्षित पार्न शक्ति केन्द्रहरूको घर दौडाहामा निक्लिए। एआईजीमा बढुवा रोकिएको 3 महिना बितिसकेको थियो। वामदेवले बधाई दिएको पनि 4 महिना भएको छ। शक्ति केन्द्रको आशीर्वादमा बढुवाको विश्वास राख्ने डीआईजी साहबहरू कहाँ मात्र पुगेनन्, अझै कसैको बढुवा त के, अब कतै पदावधिका कारण अवकाश त पाइने होइन भन्ने सन्तासमा गुज्रिएका छन् डीआईजी साहबहरू। नेपाल प्रहरीका 13 डीआईजी एआईजी को फुली लगाउने आकांक्षी छन्, तर 13 मध्ये 7 मात्र एआईजी को पद रिक्त छ। बढुवा हुनेले 3 वर्ष एआईजी को फुली लगाएर संगठनका विभाग हाँक्नेछन् भने बाँकी 6 डीआईजी घर फर्कँदैछन्। एआईजी बढुवाका दावेदार डीआईजीहरू राजेन्द्र सिंह भण्डारी, नारायण प्रसाद बस्ताकोटी, सुरेन्द्र बहादुर शाह, केदार प्रसाद साउद, रमेश शेखर वज्राचार्य, विज्ञान राज शर्मा, गणेश राज राई, वीरेन्द्र बाबु श्रेष्ठ, यादव अधिकारी, परशुराम खत्री, प्रताप सिंह थापा, विश्वराज सिंह शाही र सुशील वर सिंह थापा हुन्। ती मध्ये गृह मन्त्रालयको बढुवा सिफारिस सूचीमा परेका 7 डीआईजी हुन्। 1 राजेन्द्र सिंह भण्डारी, 2 सुरेन्द्र बहादुर शाह, 3 विज्ञान राज शर्मा, 4 प्रताप सिंह थापा, 5 वीरेन्द्र बाबु श्रेष्ठ, 6 रमेश शेखर वज्राचार्य, 7 केदार साउद। तर गृह मन्त्रालयको बढुवा सिफारिसमा परेका केही डीआईजीको खुसियालीमा पुनरावलोकन समितिको ग्रहण लागेको छ। लोकसेवा आयोगकी अध्यक्ष कयोदेवी यमीको नेतृत्वमा रहेको पुनरावलोकन समितिले बढुवाको सिफारिस गरिएका 2 डीआईजीको नाम काटछाँट सहितको फेरबदल गरेपछि एआईजी बढुवा प्रक्रिया नै अन्योलमा परेको छ। बढुवा सूचीलाई पुनरावलोकन समितिले यस्तो बनाइदियो: 1 राजेन्द्र सिंह भण्डारी, 2 विज्ञान राज शर्मा, 3 सुरेन्द्र बहादुर शाह, 4 गणेश राई, 5 प्रताप सिंह थापा, 6 नारायण बस्ताकोटी, 7 वीरेन्द्र बाबु श्रेष्ठ। गृहको बढुवा सूचीमा परेका रमेश शेखर वज्राचार्य र केदार साउद पुनरावलोकन समितिको सूचीमा अटाएनन्। प्रहरी नियमावली अनुसार डीआईजी को पदावधि 5 वर्ष मात्रै हो। अहिले एआईजी को लाइनमा रहेका 13 जना डीआईजी को सो अवधि असोज 21 मा पूरा हुनेछ। असोज 20 सम्ममा विवाद नसल्टिए अहिले एआईजी को लाइनमा सबैले अवकाश पाउनेछन्। बढुवामा नपरे घर जानुपर्ने अवस्था आएपछि आकांक्षी डीआईजीहरू प्रमुख राजनीतिक दलका शीर्ष नेताको घर दैलो धाउन थालेका छन्। बढुवाका केही डीआईजी रिक्त 7 एआईजी पदलाई बढाएर 9 बनाउने कसरत गर्दैछन्। एआईजीलाई क्षेत्रीय प्रहरी प्रमुख बनाएर 2 एआईजी थप्ने विकल्पबारे अनौपचारिक छलफल सुरु भएको बताइन्छ। अहिले रिक्त एआईजी को 7 पदमा 2 पद बढाए पुनरावलोकन समिति र बढुवा समिति दुवैतिरको सिफारिसमा परेकाहरू समेटिने र विवाद पनि सकिने भन्दै यो नयाँ प्रस्ताव अगाडि सारिएको छ। आफ्ना 1 जना ब्याजी एआईजी हुँदै आईजीपी बने, तर आफूहरूको एआईजी बन्ने सपनामा पनि तुषारपात भएपछि निराश छन् डीआईजीहरू। प्रहरी मुख्यालयमा भेला हुन्छन्,
कहिले आइजिपीलाई घेरा हाल्छन्। हाम्रो बढुवा कहिले भन्दै प्रश्न गर्छन्। आइजिपी पनि अनुत्तरित हुन्छन्। एआइजीका आकांक्षी डीआईजी साहबहरूको भविष्यवाणी स्वयं गृहमन्त्री र प्रधानमन्त्रीले पनि गर्न सकेका छैनन्। उनीहरूलाई बढुवा गर्ने प्रहरी नियमावली बनेको छ, तर यही नियमावली उनीहरूको बढुवाको बाधक बनेको छ। देखाउँछौँ ब्रेकपछि। निकै कठिन परिश्रमपछि प्रहरी नियमावलीलाई सरकारले पास गर्यो, तर डीआईजीहरूले त्यसमा त्रुटि देखाए। आइजिपीले त्यसलाई सच्याएर गृह मन्त्रालयमा पुर्याए। प्रहरी नियमावली 2071 पास भयो। त्यसले गरेको व्यवस्था बमोजिम एआइजीमा बढुवाको सिफारिस पनि भयो, तर सिफारिसमा पुनरावलोकनको संशोधन क्षेप्रास्त प्रहारपछि नेपाल प्रहरीको नियमावली 2071 फेरि तुहिनेवाला छ। गृहको बढुवा सूचीमा फेरबदल भएपछि सरकारले एआइजी बढुवामा आलटाल गरिरहेको छ। प्रधानमन्त्री सुशील कोइराला अमेरिकाबाट स्वास्थ्य परीक्षण गराई नेपाल फर्किए लगत्तै एआइजी बढुवाको लफडा सुल्झने आश गरिएको थियो, तर सरकारले यो एजेन्डामा चासो नदिएपछि प्रहरी निराश बनेको छ। बढुवा सिफारिस समितिले बढुवाका लागि 3 महिना अघि नै सिफारिस सूची सार्वजनिक गरेको थियो। सूचीमा चित्त नबुझेका केही अधिकारी बढुवा सिफारिस पुनरावलोकन समिति गए। पुनरावलोकन समितिले पहिलो सूची संशोधन गरेपछि विवाद चुलिँदै गयो। राजनीतिक पक्षहरू त्यसैमा खेल्न थाले। निर्णय प्रक्रिया झनै पेचिलो बन्दै गयो। पुनरावलोकन समितिको सिफारिस अनुसार प्रक्रिया अघि बढाउने कि बढुवा सिफारिस समितिको सिफारिसलाई आधार मान्ने, डीआईजी बढुवा निर्णयमा परेको गाँठो यही हो। बढुवा रोक्न पुनरावेदन अदालत पुगेको विवादमा प्रक्रिया जारी राख्न आदेश आएपछि अल्पकालीन निकास पाएको थियो, तर सिफारिस समितिले उजुरी छानबिनका क्रममा नम्बरको औचित्य पुष्टि नभएको भन्दै नामसँगै नम्बर समेत संशोधन गरेपछि विवाद चर्किएको थियो। प्रहरी नियमावलीले उम्मेदवारहरूको कार्यक्षमता, वरिष्ठता, दक्षता, शैक्षिक योग्यता पुरस्कार लगायतको 87.5 नम्बर पाउँछन्। 100 पूर्णाङ्कमा बाँकी 12.5 मध्ये 5 नम्बर जोखिमपूर्ण काम गरेको आधारमा आइजिपीले दिन पाउँछन् भने 7.5 नम्बर दिने अधिकार बढुवा सिफारिस समितिका संयोजक, गृह सचिव, सदस्य मन्त्री परिषदका सचिव र सदस्य सचिव आइजिपीलाई हुन्छ। प्रहरी नियमावली 2071 ले बढुवा सिफारिस विरुद्ध उजुरी परे सिफारिस समितिको मूल्याङ्कनका आधारमा पुनरावलोकन गर्ने अधिकार पुनरावलोकन समितिलाई हुन्छ। समितिको प्रमुखमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यमा मुख्य सचिव तथा कानुन सचिव रहन्छन्। नियमावलीमा बढुवा समितिले दिएको नम्बरको औचित्य हेर्न सक्ने अधिकार समेत तोके पनि औचित्यको आधार र प्रक्रियामा अन्योलता छ। औचित्यको अर्थ नम्बर नै हेरफेर गर्ने हो वा कार्यक्षमता र बढुवा समितिको नम्बर बीच तालमेल नदेखिए सच्याउन निर्देशन दिने हो भन्नेमा नियमावली प्रष्ट नहुँदा दुवै समितिका अधिकारीले आफ्ना कोणले व्याख्या गर्दै आएका छन्। पुनरावलोकन समितिका अधिकारीले नम्बरको औचित्य हेर्ने अधिकार तोकेकाले औचित्य पुष्टि नभए हेरफेर गर्न सक्ने अधिकार पुनरावलोकन समितिलाई भएको तर्क गर्दै आएका छन्। पुनरावलोकन समितिकी संयोजक कयोदेवी यमीले कार्यक्षमता अनुसार पाएको नम्बर र बढुवा समितिले दिएको नम्बर बीच तालमेल नमिलेकाले सच्याइएको जवाफ गृहलाई दिएकी छिन्। बढुवा सिफारिस समितिका अधिकारीले भने नियमावलीले नम्बर दिने अधिकार प्रष्ट रूपमा बढुवा समितिलाई तोकेकाले सो अधिकार पुनरावलोकन समितिलाई नभएको तर्क गर्दै आएका छन्। पुनरावलोकन समितिको पत्र आए लगत्तै बढुवा समितिको बैठक बसेर सोही आधारमा टेक्दै प्रहरी सम्बन्धी नियमावली 2071 ले
बढुवाका आकांक्षीले पाउने 7.5 अङ्क दिने अधिकार सिफारिस समितिलाई तोकेकामा पुनरावलोकन समितिले आफ्नो अधिकार क्षेत्रमा हस्तक्षेप गरेको निर्णय गरिसकेको छ। आइजिपी अचेल तनावमा छन्। 6-7 महिनादेखि प्रहरीमा बढुवा गर्न नसक्दा संगठनमै जाम लागेको छ। चर्चामा ब्याजी डिआइजीहरू छन्, तर सिपाहीसम्मका बढुवा र त्यसपछि सरुवा अनि नियुक्तिमा समेत प्रत्यक्ष प्रभाव पारिसकेको छ। ब्याजीहरू हताश मनोवृत्तिमा छन्। आफ्नो अन्धकार बन्दै गएको जागिर भविष्यबारे उनीहरू निराश छन्। त्यसैले एकमात्र आशको केन्द्र आफ्नै ब्याजी आइजिपीलाई भेट्छन् र पीडाहरू पोख्छन्। अब त यस्तो भइसक्यो कि कतै आइजिपीले नै पहल नगरिदिएको त होइन भन्ने आशंका पैदा भइसक्यो। यस्तो परिस्थितिको सिर्जना गरेर आफ्नो प्रभाव र दबाव बढाउन खोजेका थिए वामदेवले भन्ने आरोप पनि लाग्छ। देखाउँछौँ ब्रेकपछि। प्रहरी प्रधान कार्यालयमा गुनासो पोख्न जानेहरू उल्टै गुनासो बोकेर फर्कनुपर्छ। त्यसैले प्रधान कार्यालयमा डिआइजी भेट्न जानेहरूको संख्यामा पनि कमी आएको बताइन्छ। डिआइजीहरूलाई पनि आफ्नो पीडा भुलाएर अरूको पीडा सुन्ने र सम्बोधन गर्ने इच्छा छैन। बरु समान समस्या र पीडा भएका ब्याजीहरू नै एक आपसमा गुनासो पोख्न मन पराउँछन्। प्रधानमन्त्री गृहमन्त्रीदेखि प्रभावशाली नेताको घरमा कुनै ढोका छैन। डिआइजीहरूले नढकढकाएको तैपनि 6 महिनादेखिको परिणाम हात लाग्यो शून्य छ। प्रहरी नियमावली कार्यान्वयनको चरणमा नपुग्दै फेरि दोस्रो पटक संशोधनको तयारीमा रहेको छ। एआइजीको बढुवामा समस्या आएपछि गृह मन्त्रालयले नियमावली पुनः संशोधन गर्ने तयारीमा लागेको बताइन्छ। प्रहरी नियमावली 2071 अनुसार बढुवा हुने तयारीमा रहेका डिआइजीहरूको बढुवा विषयमा गृह मन्त्रालयले गठन गरेको बढुवा समितिले गरेको सिफारिसलाई पुनरावलोकन समितिले सच्याएपछि चेन अफ कमान्डमा समस्या आउने संकेत गर्दै पुनः संशोधन गर्ने तयारीमा लागेको गृह मन्त्रालयको उच्च स्रोतको दाबी छ। नेपाल प्रहरी सम्बन्धी नियमावली 2071 ले बढुवा सिफारिस समितिले गरेको सिफारिस विरुद्ध उजुरी आए पुनरावलोकन समितिलाई त्यो सम्बन्धी कागजपत्र मगाएर अध्ययन गर्न र कुनै त्रुटि देखिए सच्याएर बढुवा समितिलाई निर्देशन दिने अधिकारलाई नियमावलीबाट हटाउने भएको छ। साथै बढुवा समितिलाई नै पूर्ण अधिकार प्रदत्त बनाउने तयारी भइरहेको छ। प्रहरी नियमावलीले नामै हटाएर सिफारिस गर्ने पुनरावलोकन समितिको कदमपछि गृह मन्त्रालय अप्ठ्यारोमा परेको छ। गृहले पुनरावलोकन समितिले पठाएको बढुवा सूची भन्दा पनि बढुवा समितिले पठाएकै सूची बढुवाका लागि क्याबिनेटमा पठाउने तयारी गरेको थियो। तर अहिलेको अवस्थामा पुनरावलोकन समितिको सिफारिस या बढुवा समिति जसको सिफारिस कार्यान्वयन भए पनि विवाद पुनः अदालतमा पुग्ने देखिएको छ। क्षेत्राधिकारभित्र नपर्ने नम्बर दिन क्षेत्रमा प्रवेश गरेर सिफारिसमा परेका उम्मेदवारको नाम मात्र नभई वरियता समेत हेरफेर गरेकोमा मन्त्रालय, बढुवा समिति र प्रहरी प्रधान कार्यालयले समेत चेन अफ कमान्डमा समस्या आउने भन्दै पुनरावलोकन समितिले पठाएको सिफारिसलाई थाती राखेर बढुवा समितिकै सिफारिसलाई कार्यान्वयन गर्ने तहमा पुगेका छन्। यस्तो निर्णय गर्दा मुद्दा पर्ने सम्भावनालाई ध्यानमा राखेर नियमावली नै संशोधन गर्ने तयारी भएको स्रोतको दाबी छ। कम्तीमा नम्बर दिने अधिकार बढुवा समितिको मात्रै हो कि पुनरावलोकन समितिले पनि हेरफेर गर्न सक्छ भन्ने विवाद समाधान भए मात्र डिआइजी बढुवाको गाँठो फुक्ने देखिन्छ। त्यसैले नियमावली संशोधन नै उपयुक्त बाटो भएको निष्कर्षमा सरकार पुगेको छ। जीवन संगठनलाई समर्पित गरी जागिरको उत्तरार्धमा पाकेको पद नपाउँदाको पीडाको महसुससम्म गर्न सक्छौं हामी। अर्कोतर्फ सवाल अमुक डिआइजीहरूको बढुवाको मात्र पनि होइन। यही कारणले आम जनतासँग प्रत्यक्ष सम्बन्धित प्रहरी संगठन प्यारालाइज हुँदैछ। यसको ठाडो असर जनताको शान्ति सुरक्षासम्म पर्छ।
सरकारले बनाएको विधिसम्मत नियमलाई शिरोधार्य गर्नु सबैको कर्तव्य हो। तर सरकार नै निर्णयविहीन भयो भने त्यसको जिम्मेवार को बन्ने भन्ने जवाफ दिनुपर्छ। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।